Let's go to the next chapter, right? यो च्याप्टरमा तपाईलाई एग्जाममा के सोध्छ त्यो कुरा नोट डाउन गर्नुस् एग्जाममा सोध्ने मोस्ट प्रोबेबल थ्योरी क्वेशन भनेको चाहिँ कम्पोनेन्ट्स अफ हेडवर्क भनेर छ है दैट इज द मोस्ट इम्पोर्टेन्ट थ्योरी क्वेशन फ्रम दिस च्याप्टर कम्पोनेन्ट अफ हेडवर्क सधैँ सोधेको छ है त्यो सोध्छ थ्योरीमा त्यसपछि न्यूमेरिकलमा खोसलास थ्योरी सोध्छ यो दुईटा मात्रै पढ्नु भयो भने पनि तपाईहरुले यो च्याप्टरलाई कम्प्लिट गर्नुहुन्छ बाकी अरु कुराहरु पनि छन् तपाईहरुले दाएँ बाएँ घुमाएर पनि सोध्छन् तर मैले तपाईहरुलाई भने मेन स्ट्रीममा अलवेज फोकस भएर पढ्नु पर्ने दुईटा टपिक छ यसमा कम्पोनेन्ट्स अफ हेडवर्क्स र अर्को खोसलास थ्योरी यो दुईटा कुरा मात्रै पढ्नु भयो भने पनि यसबाट तपाईले सबै लगभग कभर गर्नुहुन्छ है अब खोसलास थ्योरी गाह्रो छ है इन सेन्स कि तपाईहरुले यसमा अलि धेरै फर्मुलाहरुलाई कन्ठ गर्नुपर्छ त्यस बाहेक अरु यसमा केही पनि रिजन छैन गाह्रो जस्तै च्याप्टर 2 को हामी न्यूमेरिकल हेर्यौ नि च्याप्टर 2 को न्यूमेरिकलमा चाहिँ अलिकति चेन्जेसहरु आउन सक्छ नया नया प्यारामिटर्सहरु देखिन सकिन्छ त्यसमा नया नया एक्सपेरिमेन्ट गरेर सरहरुले न्यूमेरिकल बनाउन सक्नुहुन्छ तर खोसलास थ्योरीमा चाहिँ तपाईले जे क्लासमा पढ्नुहुन्छ जे बुकमा देखेको भेट्नुहुन्छ त्यही नै सोध्छ नया केही पनि सोध्दैन है सो त्यही भएर चाहिँ खोसलास थ्योरी कण्ठ पार्नलाई गाह्रो होला तर त्यो अटेम्प्ट गर्नलाई एकचोटी बुझिसकेपछि त्यसको सोल्युसन गर्नलाई गाह्रो चाहिँ हुँदैन है त्यही भएर ध्यान दिएर क्लासमा हेर अब हामी आज जाउँ कम्पोनेन्ट्स अफ हेडवर्कको बारेमा पढ्नलाई पहिला हेडवर्क भनेको के हो त्यो बुझौँ है त हेडवर्क्स भनेको के हो हेड भनेको के हो त तपाईले पहिला पनि पढ्नु भएको होला नर्मली हामीले वाटरको फ्लोको कुरा गर्दाखेरि प्रेसर फ्लो हुन्छ एउटा ग्र्याभिटी फ्लो हुन्छ है प्रेसर फ्लो र ग्र्याभिटी फ्लोको कुराहरु गर्छौ प्रेसर फ्लो कतिखेर युज हुन्छ भन्दा जस्तै हामीले चाहिँ वाटरको सप्लाईको डिस्ट्रिब्युसन गर्नुपर्छ हैन वाटर सप्लाईको डिस्ट्रिब्युसन गर्नुपर्दाखेरि चाहिँ के हुन्छ एउटा प्वाइन्टबाट हाम्रो आउटलेट इन्टेक गर्छौ हामी अथवा अफटेकिङ च्यानल्सहरु हुन्छ त्यहाँबाट चाहिँ पानी के हुन्छ त एउटा हाई प्रेसरमा चाहिँ फ्लो हुन्छ अनि त्यसले ठाउँ ठाउँमा गएर चाहिँ के गर्छ त डिस्ट्रिब्युट गर्छ इवन म्युनिसिपालिटीको तपाईले वाटर हेर्नु भयो भने तिनीहरुले ट्याङ्की कस्तो हुन्छ त अलिकति हायर लेभलमा उनीहरुले चाहिँ वाटर सप्लाईको ट्याङ्क बनाउँछ हुन्छ अथवा इवन टावर जस्तो बनाएर पनि ट्याङ्की बनाइरहेको हुन्छ कारण के हो त हेड डेभलप गरेको हेड डेभलप गर्नुको मतलब के त अलिकति हायर प्वाइन्टमा हुनुबित्तिकै उसको पोटेन्सियल एनर्जी हाई भएर जान्छ त्यो हाई पोटेन्सियल एनर्जीले गर्दाखेरि वाटरको फ्लो चाहिँ हाई प्रेसरमा जान्छ द्याट इज प्रेसर फ्लो अब तपाईहरुले सिवर लाइन्सहरु हेर्नुस् ढलको पानीहरु हेर्नुस् ढलको पानीहरु हेर्दाखेरि तपाईले के देख्नुहुन्छ त त्यो प्रेसर फ्लो होइन त्यो ग्र्याभिटेसनल फ्लो हो र नर्मली ढलको पाइपहरु राख्दाखेरि तपाईले के नोटिस गर्नुभयो होला एउटा ग्रेडियन्ट मिलाएर चाहिँ उनीहरुले के गरे हुन्छ त पाइपलाई ले गर्छ त्यो गर्नु कारण के त ग्र्याभिटीले चाहिँ इजीली मुभ गराओस् भनेर अर्को कुरा तपाईहरुले प्रेसर फ्लो ओपन च्यानलमा फेस गर्न सक्नु हुँदैन ओपन च्यानलहरु छ भने त्यसमा प्रेसर फ्लो हुँदैन यो कुराहरु तपाईले हाइड्रोलिक्सतिरहरु पढ्नुहुन्छ होला हाइड्रोलिक्सहरु पढ्नुहुन्छ त्यो कुराहरु ओपन च्यानल फ्लोहरुमा प्राय सबै के हुन्छ त ग्र्याभिटेसनल फ्लो नै हुन्छ है यो च्याप्टर 4 मा पनि च्यानल डिजाइनमा पनि यो कुराहरु आउँछ है ओपन च्यानल फ्लोमा ग्र्याभिटेसनल फ्लो हुन्छ पाइपमा प्रेसर फ्लो गर्न सकिन्छ इवन पाइप्सहरुमा पनि टनल्सहरुमा पनि तपाईले के देख्नुहुन्छ त ओपन च्यानल फ्लो पनि देख्नुहुन्छ यदि पाइप कम्प्लिटली फिल्ड छैन माथिको पोर्सनमा एयर छ भने द्याट इज ग्र्याभिटेसनल फ्लो अथवा ओपन च्यानल फ्लोको जस्तै भन्न सकिन्छ लास्ट टाइम तपाईले त्यो मेलम्चीको एउटा इन्सिडेन्ट थाहा पाउनु भयो होला मेलम्चीको इन्सिडेन्टमा के भयो मेलम्चीको पानी भनेको हाम्रो प्रेसर फ्लोको पानी हो त्यसमा के भएको थियो भन्दाखेरि अडिट टनलहरु भन्छ हामी अडिट टनल र मेन टनल भन्ने हुन्छ मेन टनलबाट चाहिँ पानी बग्छ अडिट टनल चाहिँ कस्तो टनल हुँदाखेरि जस्ट इन केस हामी इन्सपेक्सन गर्न जानु पर्यो भने मेन टनलबाट छिरेर इन्सपेक्सन गर्दैनौँ कि साइड साइडमा सानो सानो टनल बनाएको हुन्छ त्यो साइडको अडिट टनलभित्र हामी छिरेर त्यो पानीलाई अब्जर्भ गर्ने हो अथवा हाम्रो कन्डिसनतिर त्यो पर्ने हो लास्ट टाइम तपाईँले मेलम्चीको बुझ्नुभयो होला कुरा के भएको थियो भन्दा हाम्रो इन्जिनियर साथीहरू जानुभएको थियो अडिट टनलबाट चाहिँ त्यो मेलम्चीको टनलको स्टडी गर्नको लागि र त्यहाँ कस्तो भएको थियो त्यो हाम्रो स्विस गेटहरू भन्ने हुन्छ यसमा पनि पढ्छौँ हामी स्विस गेट्सहरू हुन्छ अथवा सिम्पल गेट्सहरू हुन्छ तिनीहरूको वान वे ओपनिङ मात्रै हुन्छ एकातिर मात्रै खुल्छ तिनीहरू है पानीको प्रेसर आयो भने क्लोज हुन्छ हामीले ठेल्यो भने चाहिँ खोल्छ पानीले ठेल्यो भने चाहिँ खोल्दैन त्यस्तो खालको गेट्सहरू हुन्छन् है तर समस्या के भएको थियो भन्दाखेरि त्यसमा डिजाइन उल्टो भयो के भयो जस्ट अपोजिट भएछ पानीले ठेलेर खोल्ने परेछन् क्या अनि अडिट च्यानलमा छिरेको इन्जिनियर्सहरूले चाहिँ त्यो पानीको प्रेसरले गर्दाखेरि चाहिँ अनि त्यो गेट खुल्यो सबै पानी निस्क्यो र त्यो इन्जिनियर्सहरू एकजनाको दुईजनाको मर्नुभयो भनेर सुनेर न्युजमा आएको थियो
भएको त्यस्तो दिज आर द प्रेसर फ्लो यिनीहरू प्रेसर फ्लो अब मेलम्चीको केसमा मेलम्चीको त्यो त्यत्रो ठुलो हेडलाई चाहिँ हेड किन आवश्यकता पर्यो त भन्दाखेरि अब हरेक इन्डिभिजुअल घरसम्म त्यो पानी पुऱ्याउनको लागि त प्रेसर चाहियो कि त हामीले एक्सटर्नल एनर्जी दिन पर्यो अब इलेक्ट्रिकल एनर्जी हुन्छ के हुन्छ मोटरले पानी ताने जस्तो गर कि त्यसरी तान्नु पर्यो होइन भने हेड डेभलप गर्नु पर्यो हेड डेभलप गर्ने भने के हो त पानीको हाइट बिल्डअप गर्ने है पानीको हाइट बिल्डअप गर्न सक्ने कन्डिसन दुईवटा हुन्छ एउटा भन्छौँ हामी त्यसलाई स्टोरेज हेडवर्क भन्छौँ अर्को भन्छौँ हामीले डाइभर्जन हेडवर्क भन्छौँ है डिपेन्डिङ अपन द स्ट्रक्चर वी हेभ र कस्तो किसिमको चाहिँ वाटरको सोर्स छ वी हेभ स्टोरेज हेडवर्क एन्ड डाइभर्जन हेडवर्क भनेपछि हेड बिल्डअप गर्नु छ हेड भने के रहेछ त पानीको लेभल बढाउनु जति धेरै पानीको लेभल बढ्दै गयो उति त्यसमा एनर्जी बढ्दै जान्छ द्याट्स वाइ हेड धेरै हुनु भनेको एनर्जी धेरै हुने हो त्यहाँ लेखा छ हामीले हेडवर्क्समा एनी स्ट्रक्चर एट द हेड अर डाइभर्जन पोइन्ट अफ द वाटरवे वाटरवेको हेडमा अथवा सुरुमा अफ स्ट्रिममा चाहिँ पानीको लेभल बढाउने स्ट्रक्चर हुन्छ सप्लाइज वाटर द अफेङ क्यान खालको कुरो भएन अब स्टोरेज टाइप अफ हेडवर्क भनेको कस्ता हुन् त भन्दाखेरि यी भनेका ड्यामहरू हुन् है तपाईँले ड्याम सुन्नु भएको छ ग्राभिटी ड्याम सुन्नु भएको छ सेमिस्टर फोर्थमा आई गेस तपाईँहरूले सोइल मेकानिक्समा पनि सिपेज एनालिसिस गर्दाखेरि ड्यामकै पढ्नु भएको छ फेरेटिक लाइन्सहरूको बारेमा पढ्नु भएको छ यु नो लट अबाउट ड्याम्स है ड्यामको बारेमा तपाईँले धेरै थाहा छ च्याप्टर सेमिस्टर सेभेनमा गएर पनि तपाईँहरूले हाइड्रो पावर पढ्नुहुन्छ हाइड्रो पावरमा तपाईँहरूलाई के पढ्नुपर्छ फेरि ड्यामको एनालिसिस पढ्नुपर्ने हुन्छ त्यसमा फेरि ग्राभिटी ड्याम भन्ने छुट्टै छ र कन्क्रिट ड्याम्सहरू छुट्टै छ ग्राभिटी ड्याम भने कस्ता ड्याम हुन्छ भन्दाखेरि जसको चाहिँ वेटले गर्दाखेरि चाहिँ पानीलाई रिटेन गर्छ त्यस्तालाई हामी ग्राभिटी ड्याम भन्छौँ है यहाँ एउटा फिगर पनि छ दिस इज अ ड्याम यो ड्यामको फिगर हो यो बट्रेस ड्याम हो यसलाई बट्रेस ड्याम भन्छ त ड्यामको कन्सेप्ट यही हो यसमा हेरौँ त ड्यामलाई स्टोरेज हेडवर्कलाई चाहिँ हामीले कसरी देखाएको छौँ भन्दाखेरि एका साइडमा चाहिँ पानीलाई रोकिएको छ उनीहरूलाई पानीलाई रोक्नलाई चाहिँ बिचमा के बनाएको छ स्ट्रक्चर बनाएको छ त्यो स्ट्रक्चरको तपाईँले यसो नेचरलाई स्टडी गर्नुभयो भने दिस इज अ बट्रेस स्पेसल काइन्ड अफ अ ड्याम है यो बट्रेस ड्याम भन्छ यस्तोलाई त्यो ड्यामको तपाईँले नेचर हेर्नुभयो भने के देख्नुहुन्छ त माथिको ड्यामको थिकनेस सानो छ तलको ड्यामको थिकनेस ठुलो छ है किन यस्तो बनाएको होला त भन्दाखेरि माथि चाहिँ पानीको लेभल माथिको कम्पेयरमा तल तल झर्दै जाने हो भने पानीको डेप्थ तल तल बढ्दै जान्छ अब हामीले क्लास 9-10 पास्कल लहरू पढेका थियौँ पास्कल लमा के भनेको छ त भन्दाखेरि पानीले चारैतिर बराबर प्रेसर फाल्छ भनेर भन्छ है भन्नुको अर्थ के हो त भन्दा वाटरले तल जति भुइँमा जति प्रेसर दिइरहेछ उसले ल्याटरल्ली त्यो वालमा पनि त्यति नै प्रेसर दिइरहेछ त्यो हो भने माथिपट्टि हेर्दाखेरि माथिको लेभलमा हेर्दाखेरि पानीको लेभल कम भएको कारण यो साइडतिर पानीको लेभल कम भएको कारणले गर्दाखेरि यो डेप्थले फेस गर्ने प्रेसर पनि थोरै हुन्छ तर जति हामी तल तल जान्छौँ त्यतिखेर पानीको प्रेसर बढी भएको कारणले गर्दा तल चाहिँ हाम्रो थिकनेस बढी हुन जान्छ अब यो च्याप्टरमा हामीले यही कुराहरूलाई चाहिँ बढी फोकस भएर पढ्छौँ है अब स्टोरेज टाइप अफ हेडवर्क अथवा ड्याम बनाउने कन्डिसन के हो कुन ठाउँमा ड्याम बनाउने त्यो कुराहरू पनि गर्छौँ नर्मली यो भयो हाम्रो ड्यामको कुरा हामीले वेयर पनि पढ्छौँ वेयर यो त अब डाइभर्जन वेयर भनेर हिँड्दै होला अर्को तपाईँहरूले ब्यारेज र वेयर भन्ने पनि सुन्नु भएको छ है वेयर र ब्यारेजमा के डिफरेन्स छ अथवा ब्यारेज र वेयरमा के फरक छ हुन्छ म बिस्तारै बिस्तारै आउँदै गर्छु अहिले टर्म मात्रै भनिदिन्छु ब्यारेज भनेको चाहिँ गेट भएको स्ट्रक्चरले हामी नर्मली ब्यारेज भन्छौँ है वेयरमा गेट हुन पनि सक्छ नहुन पनि सक्छ है ब्यारेजमा गेट हुन्छ र त्यो गेटले नै धेरै चाहिँ पानीलाई चाहिँ गेटले रोक्यो भने त्यस्तो स्ट्रक्चर आर कल्ड ब्यारेज है पानीलाई रोक्ने काम नै हो सबैको हेड बढाउने नै काम हो त्यसमा पनि यदि गेट बनाएर गेट भनेको खोलेको तपाईँले देख्नु भएको छ त्यो गेट बनाएर धेरैभन्दा धेरै पानी चाहिँ गेटले रोक्छ भने त्यो ब्यारेज होइन नर्मली वेयर चाहिँ ओभरफ्लो भएर झरिरहेको हुन्छ वेयरको माथिबाट पानी गइरहेको हुन्छ सानो क्रेस्ट मात्रै हुन्छ त्यसको माथि गेट नहुन पनि सक्छ भनेपछि गेट छैन सानो क्रेस्ट छ अथवा सानो खालको ड्याम छ भने त्यस्तो खालकोलाई हामी वेयर भन्छौँ किनभने डाइभर्जनमा भेटिन्छ र यसको बारेमा अलिक विस्तारमा पढौँ ठिक छ भनेपछि हामीले दुई किसिमको हेडवर्क्स हुन्छ भनेर भन्यौँ एउटा स्टोरेज टाइप अफ हेडवर्क अर्को डाइभर्जन टाइप अफ हेडवर्क स्टोरेज टाइप अफ हेडवर्क भनेको के हो त भन्दाखेरि अ ड्याम इज कन्स्ट्रक्टेड अक्रस द रिभर भ्याली टु फर्म द स्टोरेज रिजर्भ वायर है
नोन एज स्टोरेज रिजर्वायर्स। स्टोरेज रिजर्वायर अथवा पानीलाई जम्मा गर्ने स्ट्रक्चरलाई चाहिँ हामी के भन्छौँ, स्टोरेज भन्छौँ। स्टोरेजले चाहिँ पानीलाई लिटरली जम्मा पारेर राख्छ र डिफिसिएट भएको बेलामा, पानी कम भएको बेलामा चाहिँ के गर्छ, त्यसले क्यानललाई सप्लाई गर्छ। इभन बढी भएको बेलामा पनि सप्लाई गर्छ र कन्ट्रोल्ड मेथडबाट सप्लाई गर्छ। वाटर इज सप्लाइड टु द क्यानल फ्रम दिस रिजर्वायर थ्रु क्यानल रेगुलेटर। क्यानल रेगुलेटर, क्रस रेगुलेटर, हेड रेगुलेटर, यी बारेमा चाहिँ हामी च्याप्टर सिक्समा फेरि पढ्छौँ है। यसको न्युमेरिकल नै छ, त्यसको हामी डेरिभेसन त गर्दैनौँ, डिजाइन गर्छौँ है। सो वाटर इज सप्लाइड टु द क्यानल फ्रम दिस रिजर्वायर थ्रु द क्यानल रेगुलेटर। त्यहाँ क्यानल रेगुलेटरहरू हुन्छ। रेगुलेटर भने खासै ठुलो कुरा चाहिँ होइन, सिम्पल भन्नु पर्दाखेरि त्यो क्यानलको गेट नै हो है। अघि हामीले त्यो डोर जस्तो देखेका थियौँ, त्यही नै हो। कति पानी एकचोटिमा, कतिवटा गेट खोल्ने, कति पानी बगाउने, कति पानी रोक्ने, त्यही नै रेगुलेसन हो है। क्यानलमा कति पानी आवश्यकता छ र कहिलेकाहीँ चाहिँ सिल्टहरू फ्लस गर्नको लागि अलिक धेरै पानी फ्लो गर्छौँ भने चाहिँ डिपेन्डिङ अपन द कन्डिसन हामीले कसरी चाहिँ पानी फ्लो गर्छौँ, कति पानी फ्लो गर्छौँ, द्याट इज रेगुलेसन है। दिस सर्भ फर मल्टिपर्पज फङ्सन्स लाइक हाइड्रो इलेक्ट्रिक पावर जेनेरेसन, फ्लड कन्ट्रोल, फिसरिज। अब यो ड्याम्सहरू भनेको चाहिँ डिफ्रेन्ट कामको लागि युज गरिन्छ है। इभन मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, यदि हायर हेड छ भने, एकदमै धेरै हेड छ भने त्यसमा पोटेन्सियल एनर्जी एकदमै हाई हुन्छ। त्यो पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले टर्बाइन घुमाउनलाई युज गर्यौँ भने त्यसबाट हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट हुन्छ। त्यो घुमेको टर्बाइनबाट इलेक्ट्रिसिटी निस्किन्छ। तर त्यो टर्बाइनले पानी खाने त होइन, कन्ज्युम गर्ने त होइन। एकचोटि त्यो टर्बाइनलाई घुमाइसकेपछि त्यो टेल रेसबाट त्यो पानी छुटेर फेरि बाहिर निस्किन्छ। अब कुलेखानी ए, कुलेखानी बी भनेर तह तह बनाएको छ नि। अब एउटा हेडले दुई तिनवटा टर्बाइन पनि घुमाउन सक्ने देखिएको छ। यहाँ नेपालको जियोग्राफिकल फिचर कस्तो छ भन्दाखेरि, अलिकति हायर लेभलमा पानीको एमाउन्ट धेरै भएको कारणले गर्दाखेरि अब त्यो पानीले चाहिँ एक पोइन्टमा एउटा टर्बाइन घुमाउँछ, टेल रेसबाट निस्केको पानीले फेरि अर्को लेभलको टर्बाइनलाई पनि घुमाउनलाई त्यति पोटेन्सियल भएको पानीहरू छन् नेपालमा। त्यो भएपछि चाहिँ हामीले एउटै हाइड्रो पावर प्लान्टबाट चाहिँ दुई तिनवटा स्टेपमा चाहिँ टर्बाइन घुमाएर दुई तिनचोटि चाहिँ हामीले के गर्न सक्छौँ त, इलेक्ट्रिसिटीलाई जेनेरेट गर्न सक्छौँ। ठिक छ, अब अन्तिममा फेरि त्यो टर्बाइन घुमेर इलेक्ट्रिसिटी जेनेरेट भइसकेपछि त्यो पानीले फेरि टेल रेसमा आएर चाहिँ इरिगेसन गर्ने हो कि, त्यो पानी चाहिँ वाटर सप्लाईमा प्रोभाइड गर्ने हो कि, त्यसरी पनि हामीले गर्न चाहिँ सक्छौँ। अब यस्ता ठुला ठुला परियोजनाहरू, प्रोजेक्ट्सहरू जति पनि अहिले लन्च भइरहेछन् नि, त्यसमा अहिले हामीले इआइए गर्नुपर्छ भन्छौँ है। इआइए भनेको हाम्रो के हो त, इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेर भन्छौँ। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेको के हो भन्दा, यो नेचरमा हामीले जति पनि अन्नेचुरल आर्टिफिसियल स्ट्रक्चर्सहरू बिल्डअप गरिरहेछौँ, जस्तै ड्याम बनाउँदैछौँ, टर्बाइन राख्दैछौँ, हाइड्रो पावर थुप्रै कम्पोनेन्ट्सहरू हुन्छन् त्यसलाई बनाउँदै छौँ भने, त्यसले पक्कै पनि इन्भाइरोमेन्टमा केही न केही त इम्प्याक्ट गरिरह्यो होला, केही न केही त असर पार्छ होला। त्यो असरको स्टडी नगरिकन कुनै पनि प्रोजेक्टलाई हामीले अथोरिटी अथवा स्याङ्सन गर्दैनौँ, त्यसलाई हामीले अथोरिटी दिँदैनौँ अपरेसनको लागि। त्यो हुँदाखेरि इआइले चाहिँ के भन्छ भन्दाखेरि, इभन यही ड्यामहरू बनाउँदाखेरि पनि, जस्तै यो पानी कति प्लान्ट्सहरूले युज गरिरहेको थियो होला पहिला ड्याम भन्नु बन्नुभन्दा अगाडि, त्यसबाहेक एनिमल्सहरूले ड्रिङ्क गरिरहेको थियो होला, माछाहरूले खाइरहेको थियो होला भने चाहिँ इआइए अथवा आइईले चाहिँ के एउटा प्यारामिटर्स तोकिदिन्छ भन्दाखेरि, सर्टेन लेभल अफ वाटर चाहिँ तपाईँले टेल रेसमा छोड्नै पर्छ भनेर उनीहरूले चाहिँ भन्दै हुन्छ। सबै पानी चाहिँ म टर्बाइनको लागि मात्र युज गर्छु अथवा इरिगेसनको लागि मात्र युज गर्छु, बाँकी छोडिदिन्छु भनेर, बाँकी पनि कुनै पनि छोड्दिनँ भनेर चाहिँ पाउनुहुन्न है। भनेपछि फिसरिजहरूको लागि पनि, फ्लड कन्ट्रोलको लागि पनि, फ्लड कन्ट्रोलमा त अभियसली ड्यामले त युज गर्ने नै भयो है। धेरै पानी पऱ्यो, हेभी वाटर पऱ्यो भने ड्यामले कन्ट्रोल गर्छ। सो स्टोरेज हेडवर्क स्टोर द वाटर ड्युरिङ द पिरियड अफ एक्सेस सप्लाइज। एक्सेस सप्लाइज भनेको नर्मली हाम्रो केसमा चाहिँ, अथवा जहाँ पनि पानी परेको केसमा हो है, पानी परेको केसमा एक्सेस सप्लाइज त्यतिखेर उसले स्टोर गर्छ। एन्ड रिलिजेस वेन द डिमान्ड्स ओभरटेक द अभाइलेबल सप्लाई। जब सप्लाई चाहिँ बढ्दै गयो तर यता हाम्रो नेचुरल सोर्सेसबाट पानी चाहिँ रिड्युस भयो भने चाहिँ त्यो स्टोर भएको पानीलाई चाहिँ बिस्तारै गरेर चाहिँ उनीहरूले चाहिँ सप्लाई गर्छ ड्यामको मुख्य। ओके, अरू कुराहरू हेर्दै जाउँ। दिस इज द फिगर अफ ड्याम।
दिस इज अ बटरेस ड्याम। बटरेस ड्याम भनेको कस्तो हो भन्दाखेरि तपाईँले पछाडि वाल देख्दै हुनुहुन्छ, यो वाल भनेको चाहिँ बटरेस वाल हो, यो बटरेस ड्याम हो। यो पुरै ग्राभिटी ड्याम भयो, पुरै यो ग्राभिटी पुरै लोड मात्रै हुन्छ, वाल मात्रै हुन्छ, त्यस्तो बटरेस वालमा हुँदैन। अब जाउँ डाइभर्जन हेडवर्क। अब पहिला यसको डिफरेन्स बताइदिउँ। मैले अघिसम्म स्टोरेज हेडवर्क भनिरहेको छु, कतै डाइभर्जन हेडवर्क भनिरहेको छु, दुइटाको डिफरेन्स के हो त भन्दाखेरि स्टोरेज हेडवर्कले चाहिँ कम्प्लिटली पानीलाई रोकेर स्टोर गर्छ उसले, है जम्मा पार्छ, थुपार्छ उसले। अब मैले भने त इआइएको कुराहरू आउँछ यसमा, इन्भाइरोमेन्टमा इम्प्याक्टको कुराहरू आउँछ, त्यही भएर उसले कम्प्लिटली रोक्न चाहिँ पाउँदैन। अलिअलि टेरेसमा पनि पानी चाहिँ उसले छोड्नै पर्छ त्यो ड्यामले, त्यसको मेकानिजम जुन छ नहुने होइन। तर उसको मेन टार्गेट भनेको के हो त भन्दाखेरि जति पनि पानीहरू आएका हुन्छन् स्टोरेज ड्यामले के गरिदिन्छ, कम्प्लिटली ब्लक गरिदिन्छ। त्यो ब्लक गरेर चाहिँ उसले पानीलाई स्टोर गरिदिन्छ। वेयर एज इन केस अफ डाइभर्जन हेडवर्क दे डाइभर्ट द कोर्स अफ फ्लो, फ्लोको कोर्सलाई उनीहरूले डाइभर्ट गरिदिन्छ। जस्तै नर्मली नेपालमा चल्ने भनेको चाहिँ यस्तै किसिमको डाइभर्जन हेडवर्क नै हो है। यिनीहरूले रिभरलाई डाइभर्ट गरेर अथवा फ्लोइङ वाटरलाई डाइभर्ट गरेर अफ टेकिङ क्यानलबाट चाहिँ पानी पठाउँछ। के को लागि पठाउँछ त भन्दाखेरि इरिगेसन पर्पजको लागि हुनसक्छ, अथवा अरू कुनै वाटर सप्लाई पर्पजको लागि हुन सकिन्छ, अरू कुनै पर्पजको लागि हुनसक्छ। भनेपछि बगिरहेको खोलालाई एउटा बाटोबाट डाइभर्ट गरेर अफ टेकिङ क्यानलको थ्रु अरू अरू बाटोमा पुऱ्याउँछ भने द्याट इज कल्ड डाइभर्जन हेडवर्क। हेरौँ त डेफिनेसनमा के लेखेको छ, द कन्स्ट्रक्सन एट द हेड अफ द क्यानल, सबै कुरा हेडमै गरिन्छ है, तेल देशमा गरेर त आउँछ त्यही भएन। द कन्स्ट्रक्सन एट द हेड अफ द क्यानल इन अर्डर टु डाइभर्ट द रिभर वाटर टुवार्ड्स द क्यानल and hence to ensure regulated continuous supply of silt free water. अब यहाँ silt free water भन्ने टर्म त युज गर्यौँ हामीले, पानीमा त वास्तवमा silt free त हुँदैन। यी कुराहरू तपाईँले म्याक्सिमम के भन्छ हाइड्रो पावरमा पढ्नु पर्ने हुन्छ है। हाइड्रो पावरमा नेपालको कन्टेक्स्टमा हाइड्रो पावरमा सबैभन्दा मोस्ट च्यालेन्जिङ कुरा के हो त भन्दाखेरि यो सिल्ट फ्री पानी पाउनु नै इज द मोस्ट च्यालेन्जिङ पार्ट। हाम्रो टर्बाइन्सहरू तपाईँहरू सेभेन्थ सेमेस्टरमा हाइड्रो पावरको टुर जानुहुन्छ, आइमचर कहाँ जानुहुन्छ बट जानुहुन्छ, र हरेक हाइड्रो पावर स्टेसनमा जुन ठाउँमा टर्बाइन छ त्यो ठाउँमा जाँदाखेरि तपाईँहरूले एक दुईवटा टर्बाइन चाहिँ उनीहरूले बाहिर फालेकै देख्नुहुन्छ, जस्ट बिकज त्यसमा चाहिँ कोरोजन देखा परेको हुन्छ ड्यु टु द सिल्ट है। नेपालमा सिल्टको मात्रा अलिकति बढी छ, त्यही भएर कोरोजन चाहिँ एकदमै चाँडै हुन्छ टर्बाइन्सहरूको। अब यसको लागि एक्सपेरिमेन्टहरू रिसर्चहरू त भइरहेछ, नेपाल स्टेटमा त भएको छैन, बाहिर पनि भइरहेछ। यो आरएनडीमा चाहिँ के उनीहरूले खोज्दैछन् भन्दाखेरि कस्ता किसिमको टर्बाइनहरू डिजाइन गर्यो भने चाहिँ सिल्ट अथवा यो ग्राभल्सहरूले अथवा स्यान्ड्सहरूले एकदमै कमभन्दा कम इम्प्याक्ट पारोस् त्यो टर्बाइनको ब्लेड्सहरूमा होइन। त्यस्तो किसिमको चाहिँ रिसर्चहरू भइरहेको छ। तपाईँहरू पनि भोलि दिन यदि रिसर्चमा इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा रिसर्च गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईँहरूले रियलाइज गर्नुहुन्छ जुन टर्बाइनहरूलाई उनीहरूले रिजेक्ट गरेर बाहिर फालिरहेको छ नि त्यो टर्बाइन व्हील्सहरूलाई, त्यो बाहिर फालेको टर्बाइनहरू तपाईँले यदि हेर्नुभयो भने हाम्रो भिजिबल आईले चाहिँ खासै त्यसमा त्यस्तो धेरै डेटोरेसन भेट्नुहुन्न, धेरै कोरिएको अथवा ब्लेडै पातलो भएको खिएको त्यस्तो भेट्नु हुँदैन तपाईँहरूले। तर त्यसलाई हामीले रिजेक्ट गरेर फालिदिइसकेका हुन्छौँ। कारण के भन्दाखेरि केही दिनपछि केही समयपछि जब हामीले त्यो सिल्ट भएको पानी चलाउँदै जान्छौँ त्यतिखेर के हुन्छ त भन्दा सबै सिल्टले कोरेर चाहिँ टर्बाइनको इफिसियन्सी ड्रास्टिकल्ली रिड्युस गर्दै आउँछ, जुन चाहिँ फिजिकल्ली नदेखे पनि हामीले त्यसलाई चाहिँ डाटाबेसको आधारमा चाहिँ रियलाइज गर्न सक्छौँ कि हाम्रो जति निस्किनुपर्ने हो इलेक्ट्रिसिटी त्यति निस्किरहेको हुँदैन, ड्रास्टिकल्ली चेन्ज गरिदिएर हुन्छ। अब यी कुराहरू तपाईँले च्याप्टर सेमेस्टर सेभेनमा गएर हाइड्रो पावर इन्जिनियरिङमा पढ्नुहुन्छ, सबै कुराहरू पढ्नुहुन्छ। यस्ता कुराहरूमा चाहिँ जस्तो सिल्ट फ्री वाटरहरूको कुरा, अब सिल्ट फ्री कसरी गरिन्छ भन्दा डिफ्रेन्ट स्ट्रक्चर्सहरू छन्, जस्तै तपाईँको फोर बेजहरू बनाउँछन्, सिल्ट एक्सट्राक्टरहरू बनाउँछन्, सिल्ट इजेक्टरहरू बनाउँछन्, फ्लसिङ मेकानिजमहरू राखेको हुन्छ, स्विस गेटहरू राखेको हुन्छ, धेरै यस्ता मेकानिजम्सहरू धेरै यस्ता स्ट्रक्चर्सहरू बनाएका हुन्छन् जसले गर्दाखेरि चाहिँ पानीमा कमसे कम सिल्टहरू चाहिँ रहोस् भनेर बनाइरहेको हुन्छ है। अब यहाँ अर्को टर्म छ, अर्को लाइन चाहिँ पढौँ। अ वेयर अर अ ब्यारेज इज कन्स्ट्रक्टेड अक्रस द रिभर टु डाइभर्ट द रिभर वाटर इन टु द अफ टेकिङ क्यानल। ओके, अ वेयर अर अ ब्यारेज, इट कुड बी बोथ एनी वान अफ दोज है। अब हामी यो सेमेस्टरमा बागमती इरिगेसन प्रोजेक्टमा जान सक्छौँ, हाम्रो रूपन्देही रौतहटको हाम्रो बागमती इरिगेसन प्रोजेक्ट हामी हेर्न जान्छौँ। त्यहाँ जाँदाखेरि तपाईँले देख्ने भनेको वेयरै हो, र मैले भन्नुपर्दाखेरि दिस इज द पर्फेक्ट टाइम फर दि फिल्ड भिजिट है। किन भन्दाखेरि अहिले पानीको लेभल धेरै कम छ, जाडो महिना छ, अझै एक महिना दुई महिनापछि जतिखेर चाहिँ चैत लाग्छ नि,
चैत वैशाखतिर त्यतिखेर चाहिँ पानीको लेभल एकदमै कम हुन्छ, सुक्खा हुन्छ। त्यो लेभलमा चाहिँ हामीले के देख्न सक्छौँ, मोर स्ट्रक्चर्सहरूलाई चाहिँ भिजिबल हुन्छ। अब तपाईँ हाई फ्लड लेभलको जानुहुन्छ भने वेयर पनि पुरै सम्मर्ज भइसकेको हुन्छ, अरू पनि स्ट्रक्चरहरू सम्मर्ज भइसकेको हुन्छ। त्यो भएर एक्ज्याक्ट स्ट्रक्चर कस्तो हो देख्न नसकौँला हामीले। तर चैत वैशाखको टाइममा जानुभयो भने जुन बेलामा चाहिँ पानीको लेभल कम हुन्छ त्यो बेला चाहिँ तपाईँ धेरै स्ट्रक्चर देख्न सक्नुहुन्छ। सो चैत वैशाखमा चाहिँ इट इज अ बेटर टाइम टु मुभ। तपाईँहरूले चाहिँ तपाईँहरू चाहिँ अब लकी भनौँ कि अनलकी भनौँ, सेमेस्टर ढिलो स्टार्ट भएर पनि सायद तपाईँहरूलाई यो फाइदा चाहिँ हुन सक्छ। ओके, अब वेयर र ब्यारेजको बारेमा अलिअलि डिस्कस गरौँ। इम्पोर्टेन्ट हुनसक्छ, नट बिकज इट इज आस्किङ एक्जाम, तर तपाईँहरूलाई नलेज चाहिन्छ। जस्तै इन्जिनियर भइसकेपछि वेयर र ब्यारेजको डिफरेन्स तपाईँहरूलाई थाहा पाउनुपर्छ है। सो दिस इज समथिङ अबाउट वेयर एन्ड ब्यारेज, दिस इज द डाइभर्जन हेडवर्क। खोलालाई चाहिँ डाइभर्ट गरेर चाहिँ क्यान अफटेकिङ क्यानलमा लगेको हो। आज हामी अरू डायग्राम पनि हेर्छौँ। यसमा तपाईँले गेट्स देख्दै हुनुहुन्छ, यो ब्यारेज हो। गेट देख्ने बित्तिकै तपाईँले के भन्नुपर्छ त, ब्यारेज भन्नुपर्छ। यो ब्यारेज हो, हामीले पनि यस्तै यस्तै किसिमको चाहिँ कुराहरू त्यहाँ कोसीमा पनि देख्नुभयो होला कतिले। दिस इज अ ब्यारेज, फङ्सन फङ्सनको भन्दा हुन्छ फङ्सनमा लाग। सो डाइभर्जन हेडवर्क्सको फङ्सन के हो, हामीले वेयर बनाउनु अथवा ब्यारेज बनाउनु त्यसको फङ्सन के हो, त्यसको काम के हो त भन्दाखेरि टु रेज द वाटर लेभल इन द रिभर। यो त सबै डाइभर्जनको कामै थियो है, पानीको लेभल बढाउनु। मैले तपाईँलाई पहिला पनि भने पानीको लेभल बढ्यो भने त्यसको स्ट्याटिक एनर्जी पोटेन्सियल एनर्जी बढ्छ। त्यो पोटेन्सियल एनर्जीले गर्दाखेरि चाहिँ हामीलाई एक्सटर्नल एनर्जी सप्लाई गरेर पानी सप्लाई गर्नु पर्दैन। जस्तो तपाईँले घरमा पानी तान्नु भयो भने त मोटरले मेसिन इलेक्ट्रिसिटी युज गरेर चाहिँ अनि पानीलाई तान्नुहुन्छ। तर म्युनिसिपालिटीमा चाहिँ त्यो माथि ट्याङ्की बनाउनु कारण के हो त, इजिली ग्राभिटीले फ्लो गरेर चाहिँ पानी जाओस् भनेर। भनेपछि वाटरको लेभल राइज गर्यो भने चाहिँ कमसेकम प्यासिभ एनर्जी युज गरेर पोटेन्सियल एनर्जी युज गरेर चाहिँ पानी सप्लाई गर्न मिल्छ। त्यही भएर पनि हामीले वाटरको लेभललाई राइज गरे। टु रेगुलेट द फ्लो अफ वाटर इन्टु द अफटेकिङ क्यानल, अब रेगुलेट कसरी हुन्छ त भन्दाखेरि ड्याम अथवा वेयर त नर्मली एकसँग वेयर र ब्यारेजको कुरा गऱ्यौँ। जस्तै इभन हाम्रै कोसी ब्यारेजको कुरा गरौँ न, पानी बढी भएको बेलामा हामी गेट खोलिदिन्छौँ होइन, पानी कम भएको बेलामा हामी गेट बन्द गर्छौँ। द्याट इज द पार्ट अफ रेगुलेसन, त्यही नै हो रेगुलेसन भनेको है। पानी कम भएको बेलामा चाहिँ हामीलाई पानी चाहिएको हुन्छ, त्यसलाई ढोका बन्द गरिदियो भने त्यसबाट साइडबाट जुन अफटेकिङ क्यानल्सहरू छन् खेतमा इरिगेसन गर्नको लागि हुन्छ कि माछा पालनको लागि युज गरिरहेको छ कि के को लागि युज गरिरहेको छ होइन, त्यो पानीलाई रोकेर अफटेकिङ क्यानलबाट पठाउँछौँ हामी होइन। तर यदि पानीको मात्रा एकदमै बेसी भयो, अब फ्लो कन्ट्रोलै गर्न सकिएन भने चाहिँ त्यो गेट्सहरूलाई हामीले खोलिदिन्छौँ। त्यसले गर्दाखेरि के हुन्छ त, अब पानी सबै बगेर जान्छ, बगेर गएपछि चाहिँ यतापट्टि फ्लोको लेभल कम भएर जान्छ। सो फ्लो इन्टु द अफटेकिङ क्यानल, अफटेकिङ क्यानल कति पानी पठाउने त्यो कुराहरू कन्ट्रोल गर्छौँ है। कन्ट्रोल द इन्ट्री अफ सिल्ट डेब्रिज इन्टु द क्यानल, कसरी गर्छौँ त सिल्ट र डेब्रिजको कन्ट्रोल। अब यसमा नर्मली स्ट्रक्चर्सहरू हामीले बनाउँदाखेरि चाहिँ यसमा पढ्छौँ हामी कम्पोनेन्ट्स अफ हेडवर्क्स भनेर, त्यसमा हामीले के पढ्छौँ भन्दाखेरि सिल्ट एक्सट्र्याक्टरहरूको बारेमा पढ्छौँ, सिल्ट इजेक्टरहरूको बारेमा पढ्छौँ। त्यो पढ्दाखेरि चाहिँ हामीले के भेट्छौँ त भन्दाखेरि सर्टेन पोइन्टपछि चाहिँ सिल्टहरू थुप्रिँदै थुप्रिँदै जान्छ पानी सप्लाई गर्दाखेरि है। अनि त्यो पानी सप्लाई गरिसकेपछि तलपट्टि एउटा च्याम्बर जस्तो बनाएको हुन्छ हामीले है, त्यसलाई एप्रोच च्यानलहरू भन्छौँ हामी। एप्रोच च्यानलहरूमा चाहिँ के गर्छौँ भने पानी एकैचोटि हाई एफ्लक्स दिन्छ, एकदमै ठुलो पानी छोडिदिन्छ, त्यसले गर्दाखेरि त्यसले सर्लक्क बगाएर चाहिँ लिएर जान्छ। भनेपछि यस्ता डाइभर्जन हेडवर्कमा जुन स्ट्रक्चर्सहरू बनाएको हुन्छ त्यसले चाहिँ डेब्रिज सिल्टहरूलाई पनि कन्ट्रोल गर्ने काम गर्छौँ। त्यो हामी वान बाई वान कम्पोनेन्टमा पढ्छौँ है। टु रिड्युस द फ्लक्चुएसन इन द लेभल अफ वाटर इन द रिभर, रिड्युस कसरी गर्ला त भन्दाखेरि एउटा कन्सटेन्ट यसले मेन्टेन गरिदिन्छ, बढी भयो भने फालिदिन्छ, कम भयो भने रोकिदिन्छ। भनेपछि सधैँ एउटा भ्यालुसम्म कन्सटेन्ट भएर बस्छ है। जस्तै मानव 15 मिटरको डेप्थ छ, 20 मिटरको पानीको डेप्थ छ भने त्यति नै हुन्छ, 20 बाट 21 हुन बित्तिकैले फाल्न थाल्छ र 20 भन्दा कम हुन बित्तिकै त्यसमा स्टोर गरेर राख्नुहुन्छ। एउटा कन्सटेन्ट लेभलमा यसले फ्लक्चुएसन हुनुहुँदैन है, फ्लक्चुएसन हुनुहुँदैन। अब पानी एकदमै कम भएको छ भने अफटेकिङ क्यानल पनि बन्द गरिदिन्छ, अफटेकिङ क्यानल बन्द गर्न बित्तिकै कतै पानी गएन भने खोलामा पानी जम्मा भएर बस्ने भयो। सो डिपेन्डिङ कस्तो छ हाम्रो कन्डिसन त्यसमा चाहिँ उनीहरूले फ्लक्चुएसनलाई कन्ट्रोल गर्छ। टु स्टोर द वाटर फर स्मलर पिरियड फर सर्ट सप्लाइज भन्छ। यो कुरा मैले तपाईँहरूलाई भन्नुपर्दाखेरि ड्याम र वेयरमा एक्ज्याक्टली कन्ट्राडिक्सन देखिने पोइन्ट यही हो। वेयर अथवा ब्यारेजहरू नर्मली स्टोरेजकै लागि भनेर बनाएका होइनन्,
है वेयर र ब्यारेजहरुको मेन फंक्शन भनेको चाहिँ हेड बिल्ट अप गरेर अपटेकिङ क्यानमा पानी सप्लाई गर्नु मात्रै हो तर ड्याम बनाएको कारण के भन्दा स्टोरेजकै लागि बनाएको द्याट्स व्हाई इट इज कॉल्ड स्टोरेज हेड वाल है ड्यामको काम भनेकै एउटा लङ्गर ड्युरेशन सम्म हाई डेप्थ अफ पानीलाई चाहिँ स्टोर गर्ने हो ड्यामको काम यो कुरा पछि पनि लेखाछु मैले तपाईहरुलाई ड्यामले र वेयरले अथवा ब्यारेजले स्टोरेज गर्नेमा डिफरेंस के छ भन्दाखेरि वेयर ब्यारेजले चाहिँ छोटो समयको लागि थोरै मात्रामा पानी मात्रै उसले स्टोर गर्छ तर ड्यामले चाहिँ लङ्गर ड्युरेसनको लागि धेरै अमाउन्ट अफ पानीलाई चाहिँ के गरेर हुन्छ त स्टोर गर्छ भनेपछि यी चाहिँ के हो त मेन डिफरेन्स हुन् अरू बाँकी भनेको अलमोस्ट सिमिलर सिमिलर नै हुन्छ ड्याम र वेयरको फङ्सन राइट सो दे आर टू टाइप्स अफ ड्याम अथवा डाइभर्जन हेडवर्क टेम्पररी स्पर्स अर बन्स पर्मानेन्ट वेयर अर ब्यारेज भन्छ है टेम्पररी स्पर्स अर बन्स हामी यो सबैको बारेमा पढ्छौँ स्पर्सको बारेमा पनि मैले पहिला पनि भनेको छु तपाईँहरूलाई भने हुनुपर्छ मैले स्पर्सहरू भनेको के हुन्छ डाइभर्जन गर्नलाई बनाएका स्ट्रक्चर्सहरू हुन् है यिनीहरूमा कस्तो हुन्छ नर्मली स्पर्सको नेचर कस्तो हुन्छ त भन्दाखेरि खोलाको एउटा तिरबाट चाहिँ स्पर्सको लागि भनेर हामीले चाहिँ वाल बनाउँछौँ है अब यो च्याप्टर एटमा छ है स्पर्सको डिजाइन नआत्नु होला स्पर्सको डिजाइन अथवा स्पर्सको डायग्रामेटिक कुराहरू चाहिँ च्याप्टर एटमा आउँछ तपाईँहरूलाई च्याप्टर एटमा स्पर्सको हामी डिटेल डिजाइन नै गर्छौँ स्पर भनेको स्ट्रक्चर कस्तो हो अथवा बन्स भनेको स्ट्रक्चर कस्तो हो त भन्दाखेरि ग्रोइन्स पनि भन्छ कहिले कहीँ यसको स्ट्रक्चर कस्तो नेचर हुन्छ भन्दाखेरि ब्याङ्कको एउटा एजबाट सुरु हुन्छ र अर्को एजसम्म पुग्दैन मैले यो एक्जाम्पल तपाईँलाई कहाँ दिएको थिएँ भन्दाखेरि त्यो हाम्रो संविधानसँग बिआइसिसी हल जाने बाटोमा गेट मेन गेट छ नि नयाँ बानेश्वरदेखि लिएर पुरानो बानेश्वर जाने बाटोपट्टिको जुन गेट छ बिआइसिसीको त्यसमा उनीहरूले चाहिँ के गरेको छ मेन गेटको दुई छेउमा चाहिँ ढुङ्गाले चाहिँ एउटा स्ट्रक्चर बनाएको जसमा उनीहरूले रुख पनि रोपेको छ होइन अनि ढुङ्गै ढुङ्गा छाएर एउटा ठ्याक्कै बन्ड जस्तो बनाएको छ उनीहरूले स्पर बनाएको छ त्यो बनाउनु कारण के हो त भन्दाखेरि ट्राफिकको फ्लोलाई उनीहरूले रिड्युस गरे हो है रोड एकदमै चौडा छ भने ट्राफिक एकदमै हाइली फ्लो हुन्छ धेरै ट्राफिक एट अ टाइम मुभ हुन्छ र ठ्याक्कै त्यो गेटमा आउँदाखेरि त्यहाँ बन्ड अथवा स्परले के गरिदिएको छ त भन्दाखेरि ट्राफिकलाई कन्ट्रोल गर्ने काम गर्दछ रोडको सेक्सनलाई सानो बनाइदियो सानो बनाउने बित्तिकै जति पनि फेरोसिटीबाट जति पनि हाई स्पिडबाट चाहिँ गाडीहरू मुभ भइरहेको थियो योभन्दा अगाडि ठ्याक्क त्यो सेक्सनमा आउने बित्तिकै उनीहरू सानो कन्सटेन्टमा मुभ गर्नु कारणले गर्दाखेरि उनीहरू स्टोरेज हुने भयो अथवा जम्मा भएर एउटा सानो ठाउँबाट पास हुने भयो त्यो स्पर्सको काम पनि त्यही हो स्पर्सले पनि के गर्छ खोलाको एउटा किनारबाट वाल हामीले बनाइदिनु अर्को किनारसम्म पुग्दैन त्यो वालले के गरिदिन्छ त अब पानीलाई डाइभर्ट गरिदिन्छ र बिस्तारै जुन एक पार्टमा थुपारेर राख्दिन्छ धेरै पानी जम्मा हुन्छ है पर्मानेन्ट वेयर र ब्यारेज त हामी पठाउँछौँ अब त स्पर्सको बारेमा दिज आर टेम्पररी स्ट्रक्चर्स अथवा टेम्पररी कन्स्ट्रक्चर नर्मली पर्मानेन्टबाट गरिँदैन यो स्पर्स आर इम्ब्याङ्कमेन्ट टाइप इम्ब्याङ्कमेन्ट भन्ने टर्मले हामीले के बुझाउँछौँ त भन्दाखेरि अब कतै कतै कन्क्रिटको थुप्रो कतै कतै माटोको थुप्रो है डिपेन्डिङ इम्ब्याङ्कमेन्ट भनेको थुप्रो है स्पर्स आर इम्ब्याङ्कमेन्ट टाइप स्ट्रक्चर कन्स्ट्रक्टेड ट्रान्सफर्स टु द रिभर फ्लो रिभर फ्लोको ट्रान्सफर्स जस्तै ठ्याक्कै पर्पेन्डिकुलर भन्नु फ्लो जुन डिरेक्सनमा भइरहेको छ त्यसको पर्पेन्डिकुलर हामी बनाउँछौँ एक्सटेन्डिङ फ्रम ब्याङ्क इन्टु द रिभर एउटा किनारबाट सुरु हुन्छ तर अर्को किनारसम्म पुग्दैन अर्को किनारसम्म पुग्यो भने त अब ड्याम नै भइहाल्यो त्यसले पुरै पानीलाई नै रोकिदियो होइन एउटा किनारबाट स्टार्ट हुन्छ अर्को किनारसम्म चाहिँ पुग्दैन बिचमा कतै छोड्दै आउँछ है त द्याट इज स्पर अब पर्मानेन्ट वेयर अर ब्यारेज मैले स्पर पनि फिगर राख्दिनु पर्ने चाहिँ गल्ती गरेँ ल म अरू बेला कुनै बेला देखाइदिन्छु तपाईँले स्पर कस्तो हुन्छ ठिक छ पर्मानेन्ट वेयर अर ब्यारेज जस्तै पर्मानेन्ट स्ट्रक्चर्सहरू बनाउनु पऱ्यो भने चाहिँ त्यतिखेर हामीले वेयर अथवा ब्यारेज बनाउँछौँ है त अब वेयर भनेको के हो है त सलिड अब्स्ट्रक्सन पुट अक्रस द रिभर टु रेज द लेभल अफ वाटर एन्ड टु डाइभर्ट द वाटर इन्टु द मेन क्यानल सलिड अब्स्ट्रक्सन प्रोभाइड हुन्छ भन्छ है यसपछि हामीले ब्यारेज पर्दाखेरि सलिड अब्स्ट्रक्सन प्रोभाइड हुँदैन भनेर भन्छौँ सलिड अब्स्ट्रक्सन भनेको के भन्दा खोला बगिरहेछ खोलाको बिचमा तपाईँले के गर्नुहुन्छ त इम्ब्याङ्कमेन्ट हालिदिनुहुन्छ आर पार्ने है अब वेयरको केसमा वेयरको हकमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि जुन क्रेस्ट भन्छौँ टर्म भनेको क्रेस्ट हो जुन मैले त्यो यहाँ म फिगर छ होला यसको लागि चाहिँ जुन यहाँ हेर्नुहोस् यो फिगरमा चाहिँ यो जुन यो वाल देख्दै हुन्छ हामी क्रेस्ट भन्छौँ क्रेस्ट लेभल हो यो यो क्रेस्टको माथिपट्टि चाहिँ गेट्सहरू छैन यदि यो क्रेस्टको माथि गेट हुन्थ्यो भने त्यो हामीले के भन्थ्यौँ त त्यसलाई ब्यारेज भन्थ्यौँ
यसमा गेटहरू छैन, द्याट्स वाइ इट इज वेयर है, यो वेयर हो। अब हेर्नुहोस् त वेयरको माथिपट्टि पनि पानी फ्लो भइरहेछ, ओभरफ्लो भइरहेछ भनेपछि के देख्दैछौँ हामीले, वेयर एकदमै सानो हाइटको इम्ब्याङ्कमेन्ट हो, सानो हाइटको इम्ब्याङ्कमेन्ट, यसले थोरै पानीलाई मात्रै स्टोर गर्छ, अलिकति बढी पानी हुन बित्तिकै के हुन्छ त ओभरफ्लो भएर गइहाल्छ है। सो दिज आर द स्मलर काइन्ड अफ अ क्रेस्ट जसले चाहिँ पानीलाई चाहिँ रोकिरहेको हुन्छ है त। र गेट पनि देखिएको छैन भनेपछि दिस इज अ सलिड अब्स्ट्रक्सन, यो सलिड अब्स्ट्रक्सन हो, गेट भइदियो भए हामी सलिड अब्स्ट्रक्सन भन्दैन थियो, त्यो मुभेबल थियो, दिस इज अ सलिड अब्स्ट्रक्सन, सानो हाइटको लागि यो सलिड अब्स्ट्रक्सन हो है। र मेजोरिटी अर्को टर्म के पर्छ हामी, मेजोरिटी अफ पानी चाहिँ यसको क्रेस्ट, यसमा त हामीले गेटै देख्दैनौँ, गेटै छैन, गेट नभए पनि वेयरमा केही फरक पर्दैन, हामी बागमती जान्छ बागमती पनि गेट छैन वेयरमा थियो। अब यसको माथि त गेट छैन भनेपछि जति पनि पानी यसले स्टोर गर्छ त्यो यो क्रेस्टले नै गर्छ, यो इम्ब्याङ्कमेन्टले नै गर्छ, अरूले गर्दैन है। तर इनकेस अफ ब्यारेज त्यो कुरा हुँदैन, इनकेस अफ ब्यारेज चाहिँ हामीले के गर्छौँ त त्यहाँ गेट बनाएका हुन्छौँ, र धेरैभन्दा धेरै पानी चाहिँ गेटले रोक्ने काम गर्छ न कि क्रेस्टले। हेरौँ त, अन्ली डिफरेन्स बिट्विन वेयर एन्ड ड्याम इज इट्स हाइट, तपाईँले क्लियरली देख्नुभयो, एन्ड द ड्युरेसन अफ वाटर स्टोरेज, ड्याम्स आर हायर एन्ड स्टोर वाटर फर लङ्गर पिरियड है। ड्याम्सहरू नर्मली हाई हुन्छ र धेरै लामो समयसम्म चाहिँ यिनीहरूले पानी स्टोर गर्छ, बट इन केस अफ वेयर दिस डज नट स्टोर वाटर फर लङ ड्युरेसन अर हायर डेप्थ, हायर डेप्थ पनि हुँदैन, लङ ड्युरेसन पनि यिनीहरूले स्टोर गर्दैन। ओके, द्याट इज द मेन डिफरेन्स बिट्विन ड्याम एन्ड वेयर। ओके, नेक्स्ट लाइन हेरौँ, लार्जर पार्ट अफ पन्डिङ, पन्डिङ भनेको पानी जम्मा गर्नु, larger part of ponding is achieved by raised crest, only a small part by gate. aja hamile tyo figure ma ta gate pani dekhenau bhanese gate huna pani sakcha na huna pani sakcha, yadi bhai hale bhane pani pani jama garne major kaam chai kalle garcha ta tyo crest le garcha, tyo wall le garcha hai, wall ma dherai pani jama huncha ra thorai pani matrai chai gate le jama garcha hai ta, गेटले हतपति धेरै पानी स्टोर गर्दै गर्दैन इनकेस अफ वेयर। तर इनकेस अफ ब्यारेज भन्नुपर्दाखेरि क्रेस्टले धेरै थोरै पानी जम्मा गर्छ भने गेटले धेरै पानी जम्मा गर्छ है। कुरा सुनौँ है, राम्रो राम्रै सुनौँ ल, सुन्दै हुनुहुन्छ तपाईँहरू कतिजना हुनुहुन्छ, केही छ भने सोधौँ है, सोधौँ, इन्टरप्ट गर्न मिल्छ, मैले त एक ओर भटभटाइरहेको छु है, केही छ भने सोधौँ ल, वान वे ट्राफिक छ हाम्रो, मनोलग के भएको यसलाई थाहा हुन्छ ल। वेयरको कुरा गऱ्यौँ हामीले, अब जाउँ ब्यारेजको कुरा गर्नु है त। ब्यारेज र वेयरको डिफरेन्स अघि पनि मैले तपाईँलाई भने, ब्यारेजमा गेट हुन्छ, हेरौँ त के लेखाएको छ, इफ द मोस्ट पार्ट अफ पन्डिङ पानी जम्मा गर्ने काम is achieved by gates and smaller part is done by raised crest, such barrier is called barrage bhancha hai. thore kaam chai crest le garcha, dherai pani chai kasle jama garcha ta gate le jama garcha bhane tela hami ke bhanchau ta barrage bhanera bhanchau. last time ta haina, aba yo bhayo lagbhag 3-4 barsha bhayo hola, euta numerical sodheko chha gate ko barema, ek choti matra sodhecha tesko sodheko chaina hai, त्यो निर्णय पनि म तपाईँलाई गराउँछु, एकचोटि मात्र सोध्यो त्यसमा चाहिँ गेट कति हाईसम्म खोल्ने भन्ने कुरा सोधेको छ है, त्यति मात्रै हो त्यो सोधेको, खासै ठुलो कुरा सोधेको छैन, त्यो एउटा सानो निर्णय चाहिँ म तपाईँहरूलाई गराउँछु, पानी छोड्नलाई कति गेट खोल्ने भन्ने निर्णय सोधाखेको थियो है। नो सोलिड अब्स्ट्रक्सन, अघि म कुरा गरेको थियौँ हामीले ब्यार वेयरको केसमा चाहिँ सोलिड अब्स्ट्रक्सन हुन्छ अथवा वाल हुन्छ भनेको थियो, यसमा के लेखाएको छ हामीले, नो सोलिड अब्स्ट्रक्सन इज पुट अक्रस द रिभर, खोलाको अक्रसमा सोलिड अब्स्ट्रक्सन हुँदैन। क्रेस्ट भनेको के अब्स्ट्रक्सन हुन्छ त भन्दाखेरि गेट हुन्छ, गेट इज नट एक्ज्याक्टली सोलिड अब्स्ट्रक्सन, इट क्यान बी मुभ एन्ड अल्टर्ड एज पर द रिक्वायरमेन्ट, जति पानी रिक्वायर छ त्यो अनुसारले यसको ओपनिङलाई हामी कन्ट्रोल गर्न सक्ने भएको कारणले गर्दाखेरि भनेको हो नो सोलिड अब्स्ट्रक्सन भनेर है। क्रेस्ट लेभल इन ब्यारेज इज केप्ट एट लो लेभल, एकदमै लो लेभलमा हुन्छ है, माथिको लेभल सबै के हुन्छ त गेट हुन्छ। ड्युरिङ द फ्लड गेट्स आर रेज टु क्लियर अफ द हाई फ्लड लेभल है, यो कुरा त हामीले एकदमै देखाएको छौँ, इनकेस हाम्रो सप्तकोशीको तपाईँहरूले बाढी आएको बेलामा पनि याद गर्नुभएको छ, यो ब्यारेजको गेटहरू बाढी आउँदाखेरि खोलिरहेकै हुन्छ है त। ड्युरिङ द फ्लड्स, बाढी आएको बेलामा
गेट्स आर रेज टु क्लियर अफ द हाई फ्लड लेभल मिनिमस द हाई फ्लड लेभल टु पास डाउन स्ट्रिम विथ म्याक्सिमम अफ फ्लक्स है एकदमै हायर फोर्सबाट चाहिँ डाउन स्ट्रिमतिर बग्छ गेट खोल्न बित्तिकै नर्मली इन्डियाहरूमा ठुलो इम्प्याक्ट चाहिँ भएको छ सो दिज आर दिस इज द इक्जाम्पल यो कहाँको होला यो इन्डियाको होला यो इन्डियाकै हो ठ्याक्कै मैले नाम सोधिदिएछु आई थिङ्क गेट द क्याप्सन अफ दर हेर्नुहोस् त त्यहाँ लट्स अफ गेट्स छ है त्यो बेज भन्छ यो टर्म एउटा याद गर्नु तपाईँले बे भनेर पढ्छौँ बिए वाई बे भनेर भन्छौँ यसलाई हामी जुन त्यो गेटहरू पाल पाल देख्दै हुनुहुन्छ नि त्यसले चाहिँ बेको काम गर्छ अब हेर्नुहोस् यसमा त पानीको लेभल एकदमै कम छ मेबी यो डाउन स्ट्रिमतिरको पिक्चर हुनसक्छ है अपस्ट्रिममा यिनीहरूले पानी जम्मा गरेर गेट सबै बन्द गरे हुन्छ अथवा यो नन फङ्सनल पनि हुन्छ वाट एभर है पानीको मात्रा एकदमै कम देखिएको छ हामीले तर यो त उनी हो अपस्ट्रिमकै हुनुपर्छ अपस्ट्रिमकै हुनुपर्छ एनिवेज डजन्ट म्याटर है यहाँ हेर्नुहोस् त गेटहरू नम्बर्स अफ गेट्स छन् त्यहाँ अब भोलिको दिनमा पानी यदि थुप्रियो भने पानी यदि बढ्यो भने त्यो माथिको गेटहरूले चाहिँ कन्ट्रोल गर्ने हो पानीलाई माथिको गेटले चाहिँ बढी पाउन्डिङ गर्ने हो त्यो भइसकेपछि चाहिँ अब गेट खोल्यो भने म्याक्सिमम् फ्लड निस्किने भयो गेट बन्द गर्ने भने पानी स्टोर हुने भयो र नर्मली यो डाइभर्जन हेडवर्क हो खोलाकै खोलामै बनेको हुन्छ है त हामीले पनि हेर्छौँ अब हामीले चाहिँ ब्यारेज त हेर्दैनौँ वेयर चाहिँ हेर्छौँ बागमती ब्यारेज चाहिँ छैन वेयर छ ब्यारेज हेर्ने भयो तपाईँले कोसी जानुपर्ने हुन्छ ल सेलेक्सन बिट्विन वेयर एन्ड ब्यारेज कस्तो ठाउँमा वेयर राख्ने कस्तो कन्डिसनमा ब्यारेज राख्ने भन्ने एउटा पोइन्ट चाहिँ हो इनकेस अफ वेयर एफ्लक्स राइज इन एचएफएफ कज ड्यु टु फ्लड इज क्वाइट हाई ड्यु टु पर्मानेन्ट राइज इन द क्रेस्ट बट इन केस अफ ब्यारेज वी क्यान मिनिमाइज द एफ्लक्स बाई ओपनिङ द क्रेस्ट ड्युरिङ हाई फ्लड है अब नर्मली तपाईँले अहिले भन्नुपर्छ पानी परेको बेलामा अथवा हाई फ्लड लेभल भएको बेलामा साइट भिजिट गर्न जानुभयो भने त्यो बेलामा तपाईँले के देख्नुहुन्छ भन्दाखेरि वेयरको केसमा वेयरको हकमा चाहिँ के हुन्छ त पानीहरू चाहिँ ओभरफ्लो भएर बगिरहेको हुन्छ विथ हाई एफ्लक्स है कन्ट्रोल गर्ने मेकानिजम हुँदैन वेयरको माथिबाटै पानी बगिरहेको हुन्छ त्यो गरेकै त्यस्तै हो तर यदि ब्यारेज भइरहेको भए त्यहाँ पानीलाई हामी रोक्न सक्छौँ पानी रोक्न सकिन्छ र आफूले चाहेको अनुसारले गेटलाई ओपनिङ गर्न सकिन्छ अब तपाईँहरूको रिक्वायरमेन्ट के छ त पानीलाई रोकेर चाहिँ कन्ट्रोल गरेर गेटबाट खोल्ने हो कि होइन वेयरको हाइटसम्मको पानी जम्मा होस् बाँकी चाहिँ बगे पनि हामीलाई खासै फरक पर्दैन भन्ने कन्डिसन हो त्यसको अनुसारले स्टक चाहिँ तपाईँहरूले चुज गर्नु पऱ्यो ब्यारेज इज मोर फ्लेक्सिबल एन्ड बेटर कन्ट्रोल अफकोर्स यु नो द्याट गेट्सहरू हुन्छ कति लेभल पानी राख्ने हो कति लेभलको पानी छोड्ने भन्ने कुरा तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ है भनेपछि ब्यारेज इज मोर फ्लेक्सिबल नेक्स्ट लास्ट पोइन्ट के छ चोइस डिपेन्ड्स अपन टेक्निकल एन्ड इकोनोमिक एस्पेक्ट अफ द प्रोजेक्ट नर्मली क्रेस्टहरू सस्तो हुन्छन् लेस टेक्निकल हुन्छ ब्यारेजहरू अलिकति महँगो हुन्छ त्यसको अपरेसन कस्ट पनि महँगो हुन्छ तपाईँले आफै रियलाइज गर्नुहुन्छ यदि क्रेस्ट भनेको त सिम्पल माटो थुपार्ने अथवा वाल बनाउने त हो त्यसमा खासै केही मिहिनेत त गर्नु पर्दैन तर ब्यारेज बनाउनु त गेट बनाउनु पऱ्यो गेट बनाउने मात्रै भएन गेटलाई अपरेट गर्नु पऱ्यो खोल्ने बन्द गर्ने मेकानिजम राख्नु पऱ्यो भनेपछि ब्यारेज अलिकति बढी एक्सपेन्सिभ पनि हुनसक्छ अलिकति बढी टेक्निकलिटी पनि युज हुन्छ कहिले काहीँ सोसल एस्पेक्टले पनि डिपेन्ड गर्छ है जस्तै इभन हाम्रो इन्टरनेसनल रिलेसनसिप विथ इन्डियाले पनि डिपेन्ड गरिरहेको छ जस्तै त्यो केसमा हामी ब्यारेज बनाउनु मिल्थ्यो सरी ब्यारेज हुन्छु वेयर बनाउनु मिल्थ्यो होला तर त्यो वेयरले के गरिदिन्थ्यो त पानीलाई कन्ट्रोल गर्दैनथ्यो पानी कन्ट्रोल नभएपछि त इन्डिया त सधैँ जलमग्न हुने भयो पानी बनाउनु मिल्थ्यो तर अहिले त के गरिरहेको छ त गेट बनाएको कारणले गर्दाखेरि पानी त कन्ट्रोल भइरहेको छ चाहेको बेलामा अलिअलि अलिअलि गरेर पानी छोड्छौँ हामी धेरै पानी छोड्दैनौँ हामी सो डिपेन्डिङ अपन दि रिक्वायरमेन्ट अथवा सोसियल निड्सहरूले पनि गर्दाखेरि यो कुरा रेकमेन्ड चाहिँ गर्छ ओके दिस इज द मोस्ट इम्पोर्टेन्ट फिगर यु सी इन दिस एन्टायर च्याप्टर यो थ्योरीको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट च्याप्टर एकदमै इम्पोर्टेन्ट के हो त पिक्चर हो है यो एक्जाममा तपाईँलाई सोध्छ नै सोध्छ यदि तपाईँहरूले क्वेसन ब्याङ्क रेफर गर्दै हुनुहुन्छ भने तपाईँले यो क्वेसन धेरैचोटि देख्नु भएको छ कम्पोनेन्ट्स अफ हेडवर्क भनेर यदि तपाईँहरूले नोट गर्दै हुनुहुन्छ भने तपाईँहरूले यो कुरालाई इम्पोर्टेन्ट मार्क गर्नुहोला है कम्पोनेन्ट अफ हेडवर्क इज द मोस्ट इम्पोर्टेन्ट च्याप्टर इम्पोर्टेन्ट टपिक फर थ्योरी इन दिस च्याप्टर है एकदमै इम्पोर्टेन्ट छ आज हामी यति नै पढ्थ्यौँ बेसी अगाडि जाँदैनौँ है भन्नाले एकजना कम्पोनेन्ट त पढ्छौँ हतार गर्नु पर्दैन तर धेरै कुराहरू छन् यसलाई बिस्तारै नै लानु फाइदा हुन्छ मलाई अब हेर्नुहोस् यो फिगरलाई राम्ररी हेर्यो यही फिगर हुबहु हामीले हेर्न जाने हो
तर अब जस्तो डायग्रामेटिकल देखिने त्यस्तो फिजिकल त हुँदैन, कति कुरा पानीमा छप्या हुन्छ, कति स्ट्रक्चर त हामी आँखाले भ्याउँदैन, यता हुन्छ स्ट्रक्चर, उता हुन्छ, कता हुन्छ आफ्नो स्ट्रक्चर भनेपछि हामी त भ्याउँदैनौँ। तर पनि मोर ओभर हामी यसैमा कन्सर्न भएर चाहिँ काम गर्छौँ है, त फिल्ड भिजिट गर्छौँ। अब यहाँ हेरौँ त पहिलो पार्ट कुन हेरौँ भन्दाखेरि यता यो पार्टलाई अलिक ध्यान दिउँ। सबैभन्दा इम्पोर्टेन्ट पार्ट अथवा डाइभर्जनको लागि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको यो, दिस इज द वेयर अर डिभाइडिङ वेयर भयो, यो वेयर हो, यतापट्टिको स्विच छ, दिस इज वेयर। यो भनेको बित्तामा डिभाइड वाल छ, डिभाइड वाल भन्छ होला हामी, डिभाइड वालको एकापट्टि चाहिँ वेयर हुन्छ, अर्कापट्टि चाहिँ गेट हुन्छ अथवा स्विच गेट भन्छ है। अब यो वेयर र यो गेटलाई बिचमा डिभाइड वालले सेपरेट गरेर हुन्छ, यो एउटा स्पान हो है, यो एउटा स्पान हो, एउटा स्पानमा यस्तो हुन्छ, यस्तो स्पान चार पाँचवटा पनि हुनसक्छ साइड बाई साइड, खोलाको विड्थ कति छ भन्ने कुरामा डिपेन्ड हुने भयो। यदि खोला अलिकति वाइड छ भने यस्तो स्पान चार पाँचवटै पनि हुनसक्छ है त। सो अहिले हामीले एउटा मात्रै स्पान देखाइरहेको छौँ, त्यसमा चाहिँ एकापट्टि तपाईँहरूले के देख्दै हुनुहुन्छ त, वेयर देख्दै हुनुहुन्छ, यसको माथि पानी यताबाट बग्छ त्यहाँ जान्छ, अर्कापट्टि तपाईँले स्विच देख्दै हुनुहुन्छ, स्विचले एफ्लक्स गर्ने काम गर्छ अथवा सिल्टहरूलाई चाहिँ थालिदिने काम गर्छ है। अनि यो बिचमा तपाईँले डिभाइड वाल देख्नुहुन्छ, डिभाइड वालले गर्दाखेरि क्रस करेन्टहरू जाँदैन अथवा पानी दायाँ बायाँ बग्दैन, एउटा पर्टिकुलर डिरेक्सनमा पानी बग्छ, डिभाइड वालसँगै टाँसेर हामीले यहाँ फिस ल्याडर देख्छौँ। फिस ल्याडर पनि इम्पोर्टेन्ट छ, फिस ल्याडर कहिले कहीँ सर्ट नोट्समा सोधिरहेको हुन्छ। फिस ल्याडर भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई थाहा होला, यो कुरा पनि कहाँबाट आएको हो भन्दाखेरि इआइएकै पार्टले गर्दाखेरि आएको अथवा इन्भाइरोमेन्टल इम्प्याक्टकै स्टडीबाट चाहिँ हामीलाई थाहा भएको कुरा हो है। अब पहिला यो स्ट्रक्चर नबन्दाखेरि त्यो खोलामा पक्कै पनि के हुन्थ्यो, माछाहरू अथवा एक्वेटिक लाइफ्सहरू हुन्थ्यो होला। अब त्यो एक्वेटिक लाइफलाई प्रिजर्भ गर्नको लागि त हामीले मेन्टेन गर्नु पऱ्यो। अब समस्या के भइदियो भन्दाखेरि हामीले त्यहाँ वेयर बनाइदियौँ अथवा ड्याम बनाइदियौँ भने पानीको हेड एकदमै हाई हुन्छ, पानीको हेड हाई हुने कारणले गर्दाखेरि चाहिँ डाउन स्ट्रिममा फ्लो एकदमै बढी हुन्छ। नर्मली माछाहरूको सर्भाइभरको लागि चाहिँ हामी 3 मिटर पर सेकेन्डको लागि चाहिँ मेन्टेन गर्छौँ। जस्तो खोला जुन बगिरहेको छ त्यसको खोलाको भेलोसिटी चाहिँ हामीले कति, स्पिड चाहिँ हामी कति मेन्टेन गर्ने हुन्छौँ त, 3 मिटर पर सेकेन्ड मेन्टेन गर्छौँ। त्यो मेन्टेन गर्नको लागि जुन यो हेर्दै हुनुहुन्छ तपाईँले फिस ल्याडर, त्यो फिस ल्याडरमा हेर्नु त ब्याफल पायर जस्तो वाल्भहरू छ त्यहाँ है, ब्याफल वाल त होइन यो, तर मैले टर्म त्यो युज गर्दै, यो ब्याफल जस्तो यहाँ वाल छ। हजुर एकै मिनट है, फिस ल्याडरमा थियौँ हामी। फिस ल्याडरमा जुन यो वाल्सहरू तपाईँले ट्रान्सभर्स वाल्सहरू देख्दै हुनुहुन्छ, त्यो वालले गर्दाखेरि पानी सिधै फ्लो हुँदैन, त्यो पानी सिधै फ्लो नभएपछि पानी यसो घुमेर आउनु पर्दाखेरि यसको भेलोसिटी के हुन्छ त, ड्रास्टिकली रिड्युस हुन्छ। त्यो ड्रास्टिकली रिड्युस भएको पानीले गर्दाखेरि भेलोसिटी मेन्टेन हुन्छ है। दिस इज फिस ल्याडर। फिस ल्याडर समटाइम्स इज आस्क्ड इन सर्ट नोट्स एज वेल, सर्ट नोट्स पनि धेरैजना सोधेको छ यो कुराहरू। अनि त्यसपछि यहाँ छ तपाईँको अफ टेकिङ क्यानल्स, अफ टेकिङ क्यानल है यो। अब क्यानलको बिचकै यो रेगुलेटर चाहिँ, क्यानलको बिचमा ठ्याक्कै यहाँ रेगुलेटर तपाईँले देख्नुहुन्छ, हेड रेगुलेटर अथवा क्यानल रेगुलेटर। यो भनेको सिम्पल के हो त, गेट हो, अथवा सिम्पल भन्नुपर्दाखेरि एउटा ओपनिङ हो। यो ओपनिङमा तपाईँहरूले चाहिँ गेटहरू राखिदिनुहुन्छ, स्विच गेट हुनसक्छ अथवा सिम्पल स्लाइडिङ गेट्सहरू हुनसक्छ, दिस इज द रेगुलेटर। अब यो रेगुलेटर चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, कहिले पानी धेरै चाहिएको छ भने पुरै खोलिदिनुपर्ने हुनसक्छ, कहिले पानी कम चाहिएको छ भने कम थोरै खोलिदिएको हुन्छ। भनेपछि दिस इज दि अफ टेकिङ क्यानल है। यसबाट चाहिँ अब यो अफ टेकिङ क्यानल के पर्पजको लागि हुनसक्छ त, इरिगेसन पर्पजको लागि हुनसक्छ, वाटर सप्लाई पर्पजको लागि हुनसक्छ, डिफ्रेन्ट पर्पजको लागि हुनसक्छ है। दिज आर दि अफ टेकिङ क्यानल्स। त्यसपछि यहाँ छ गाइड ब्याङ्कहरू, च्याप्टर 8 यो गाइड ब्याङ्क जुन तपाईँले स्ट्रक्चर देख्दै हुनुहुन्छ अहिले, जुन यो गाइड ब्याङ्क तपाईँले देख्दै हुनुहुन्छ च्याप्टर 8 यो गाइड ब्याङ्क तपाईँले पुरै डिजाइन गर्नुपर्छ। खासै त्यस्तो लामो न्युमेरिकल त छैन, तर यो गाइड ब्याङ्क पुरै डिजाइन गर्नु, यो कप पार्टदेखि लिएर यसको लेन्थहरूदेखि लिएर यसको थिकनेसहरू सबै कुरा डिजाइन गर्नुपर्ने थियो च्याप्टर 8 चाहिँ। गाइड ब्याङ्क भनेको मैले पहिला पनि तपाईँहरूलाई भनेको हुनुपर्छ, यदि भनेको छैन भने सुन्नुहोस्,
कुनै पनि स्ट्रक्चर बनाउनु अगाडि नर्मली यो हाइड्रोलिक स्ट्रक्चर बनाउनु अगाडि चाहिँ हामीले गाइड ब्याङ्क अथवा रिभर ट्रेनिङ गर्न आवश्यकता हुन्छ है। रिभर ट्रेनिङ किन गरिएको त भन्दाखेरि मैले पहिला पनि भनेको थिएँ, यदि हायर अल्टिट्युडबाट बगेर आएको पानी छ भने तिनीहरूको एउटा कोर्स फिक्स हुन्छ। नर्मली माउन्टेनियस टेरेनमा अथवा पहाडी टेरेनमा कुनै किसिमको चाहिँ खोलाहरू बगेर आएको छ भने तिनीहरूको चाहिँ कोर्स चेन्ज हुने सम्भावना एकदमै कम हुन्छ, दायाँ बायाँ तिनीहरू लाग्दैन। तर हामी जब तराई प्लेनमा जान्छौँ अथवा प्लेन रिजनमा जान्छौँ, खोलाले कटान गरेर बग्ने एरिया धेरै भेग हुन्छ, धेरै वाइड हुन्छ, खोला जहाँबाट पनि बग्न सक्छ है। प्लेन भएको कारणले गर्दा उनीहरूलाई ट्रान्सफर्स हुन इजी हुन्छ। त्यो भइसकेपछि मानव हामी एउटा पुल बनाउँदैछौँ अथवा ड्याम बनाउँदैछौँ अथवा वेयर बनाउँदैछौँ अथवा कुनै किसिमको स्ट्रक्चर्सहरू बनाउँदैछौँ होइन, त्यो बनाउनुभन्दा अगाडि हामीले के गर्छौँ, खोलालाई चाहिँ एउटा पर्टिकुलर डिरेक्सनमा चाहिँ मुभ गरोस् भनेर चाहिँ के गर्नुपर्छ त त्यसको ट्रेनिङ गर्नुपर्छ। खोलालाई चाहिँ दायाँ बायाँ नबगेर यही डिरेक्सनमा बगोस् भनेर चाहिँ हामी त्यसलाई खोलालाई ट्रेन गर्छौँ, वाल बनाएर दायाँ बायाँमा वाल बनाएर। यो त्यही किसिमको वाल हुन्छ। यी वालले के गर्छ त भन्दाखेरि अब यो खोलाको जुन रिभर फ्लो देखाइरहेको डिरेक्सन यो यही डिरेक्सनमा बग्छ, दायाँ बायाँ जाँदैन। त्यो हुँदाखेरि हामीले जुन स्ट्रक्चरहरू बनाएका छौँ यहाँ त्यो द्याट विल रिमेन अलवेज फङ्सनल, सधैँ फङ्सनल हुन्छ। फेरि यो स्ट्रक्चर बनाएन, बिचमा यो बनायो, खोला त यही बाटोमा हिँड्छ भने ठ्याक्कै बिचमा बनाइदिउँ भने खोला बङ्गेर अर्को बाटोमा जान सक्छ, त्यस्तो नहोस् भनेर चाहिँ हामीले के गर्छौँ त एउटा रिभर ट्रेनिङको काम गर्छौँ। अब मार्जिनल बन्ड भनेको रिभर गाइड बन्डको सपोर्टिभ काइन्ड अफ बन्ड हो, यसलाई सपोर्ट दिनलाई चाहिँ बनाएको है, स्ट्रक्चर्सलाई चाहिँ सपोर्ट दिनलाई चाहिँ बनाएको। एकदमै ठुलो स्ट्रक्चर्सहरू हेर्दाखेरि सानो देखे पनि स्ट्रक्चर एकदमै वाइड हुन्छ। इभन हामी त्यो जुन बागमतीमा जान्छौँ, बागमती पनि आई गेस त्यसको यो साइडबाट अर्को साइड भनेको 1.5 किलोमिटर छ कि त्यस्तै त्यस्तो जस्तो छ, आइ नट स्योर है, तर त्यस्तै होला, अराउन्ड किलोमिटरभन्दा माथि नै होला, भनेको डिस्टेन्स अलिकति लामै छ क्या, एक किलोमिटर पनि होला, 500 मिटर होला, त्यति लामो पनि होला। सो त्यो गएर त्यहाँ बुझौँ है त ल, एउटा कुरा तपाईँहरूले पनि नोटिस गरौँ, भोलिको दिनमा हामी बागमतीको टुरमा जाँदाखेरि अथवा बागमती फिल्ड जाँदाखेरि यो पोइन्टदेखि लिएर स्टार्ट गर्छौँ हामी होइन, यो पोइन्टसम्म जान्छौँ भने यो त्यताको डिस्टेन्स कति छ भनेर पनि नोट गर्नु है त, भोलि पर्सिमा काम लाग्छ। सो दिज आर द कम्पोनेन्ट्स द्याट आर एक्चुली एब्सेन्ट इन एक्जाम एन्ड भेरी इम्पोर्टेन्ट फर यु एज वेल। यी कम्पोनेन्ट्स चाहिँ हामी के गर्छौँ फिल्डमा जान्छौँ। मैले फर्स्ट क्लासमै भनेको थिएँ च्याप्टर 5 र च्याप्टर 6 पढिसकेपछि बल्ल हामी टुरको लागि एलिजिबल हुन्छ भनेर यी कुराहरू थाहा पाओस् भनेर मात्रै भने होइन। अब एक बाई एक कम्पोनेन्ट्समा जाउँ, जुन एक्जाममा सोध्छ एक दुईवटा कम्पोनेन्ट्स आज हेर्छौँ, धेरै कम्पोनेन्ट्स हेर्दैनौँ ल। अब यसमा पढ्नुपर्ने एक्जाममा सोध्छ 6-8 मात्र सोध्छ, कम्पोनेन्ट्स अफ हेडवर्क, हामी वेयर र ब्यारेजको बारेमा अघि कुरा गरिसकेका छौँ, फेरि कुरा गर्दैनौँ। त्यसपछि डिभाइड वाल अथवा डिभाइड ग्रोइन, त्यसपछि फिस ल्याडर, पकेट अर एप्रोच च्यानल, स्काउरिङ स्विच अथवा अन्डर स्विच, सेडिमेन्ट रेगुलेसन वर्क मोस्ट इम्पोर्टेन्ट वान, क्यानल हेड रेगुलेटर, रिभर ट्रेनिङ वर्क, यी कुराहरू चाहिँ तपाईँहरूलाई इम्पोर्टेन्ट हुन्छ एक्जाम पोइन्ट भ्यूबाट। 8 मार्क्स सोध्यो भने 8 टर्म लेख्ने फिगर चाहिँ बनाउनु पर्छ है एक्जाममा। अहिले जुन फिगर हामीले डिस्कस गर्यो त्यो फिगर इज भेरी इम्पोर्टेन्ट। अब एक दुईवटा पढौँ के छ, वेयर ब्यारेज छ हामी पढ्छौँ, यो एउटा डिभाइड वाल हेर्नु आएको धेरै हेरौँ, डिभाइड वाल र एउटा अझ पढौँ फिसमा पढौँ। ओके, डिभाइड वालको बारेमा कुरा गरौँ। मैले वेयर ब्यारेज भनिनँ है, स्किप गरेँ है, वेयर ब्यारेज हामीले अघि नै पढिसकेको भएर वेयर ब्यारेज चाहिँ स्किप गरेँ। ओके, डिभाइड वाल कन्क्रिट अर मेसनरी वाल, मेसनरी वाल त देख्नु देखिन्छ है, मेसनरी वाल पनि देखिन्छ। तपाईँहरूले यदि कोही पनि ड्राई सिजनमा जानुभयो भने तपाईँले त्यसको तल तल देख्नुहुन्छ, तल तल मेसनरी पनि छ है, मेसनरी पनि वालहरू पनि त्यो प्लास्टरहरू खोलिएर देखिन्छ, कतिपय ठाउँ मेसनरी वाल पनि छ। कन्क्रिट अर मेसनरी वाल कन्स्ट्रक्टेड परपेन्डिकुलरली टु द एक्सिस अफ द वेयर, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, डिभाइड वाल यो, डिभाइड वाल यो, यो वेयर हो हाम्रो, भनेपछि वेयर र डिभाइड वालको रिलेसन के छ त परपेन्डिकुलर रिलेसनसिप छ है त। यो डिभाइड वाल हो, यो डिभाइड वाल हो, यो वेयर हो, वेयर डिभाइड वालमा के छ त परपेन्डिकुलर रिलेसनसिप है त। सो कन्क्रिट अर मेसनरी वाल कन्स्ट्रक्टेड परपेन्डिकुलरली टु द एक्सिस अफ द वेयर सेपरेट्स द वेयर पोर्सन फ्रम द अन्डर स्लुइस। अब एउटा साइड चाहिँ हाम्रो वेयरको थियो, अर्को साइड चाहिँ हाम्रो अन्डर स्लुइसको थियो, यो वेयर र अन्डर स्लुइसको चाहिँ पार्टलाई डिफ्रेन्सिएट गर्छ डिभाइड वालले।
ओके इट एक्सटेंड्स ऑन अपस्ट्रीम बियॉन्ड द बिगिनिंग ऑफ चैनल हेड रेगुलेटर एंड द डाउनस्ट्रीम अप टू द टैलस और लॉन्चिंग एप्रोन ऑफ द अंडरस्लुइस भन्छ अंडरस्लुइसको तलपट्टि लॉन्चिंग एप्रोन हुन्छ अब यो कुरा चाहिँ हामी देख्न सक्दैनौ लन्चिङ एप्रोन भनेको कस्तो हो भन्दाखेरि त्यो सिम्पल भुइँमा कन्क्रिटिङ गरेर बनाएको स्ट्रक्चर हो है त्यो बनाउनु कारण के भन्दाखेरि नम्बर अन्डरस्लुइसहरूको काम भनेको फ्लसिङ गर्ने हो अथवा सिल फाल्ने हो भने त्यस्ता अन्डरस्लुइसले के गर्छ त्यस्ता फ्लसिङ गर्दाखेरि त्यो स्यान्डहरूले गर्दा के गर्छ त कोरोजन गराउँछ भुइँमा त्यो कोरोजन नगोस् भने ट्यालस अथवा लन्चिङ एप्रोनमा चाहिँ हामीले कन्क्रिटिङ गर्ने हुन्छ त्यो ठिक कन्क्रिटिङ आवश्यकता पर्छ है सो यसको एक्सटेन्सन देखाइरहेछ त कहाँदेखि सुरुमा अपस्ट्रिम क्यानलमा क्यानल हेड रेगुलेटर अथवा अघि हामीले देखाएको थियो त्यो अपस्ट्रिम क्यानलको रेगुलेटरभन्दा अगाडिबाट सुरु हुनु पर्यो र डाउनस्ट्रिममा चाहिँ लन्चिङ एप्रोनभन्दा पछाडिसम्म पुग्न पर्यो यसको स्ट्रक्चर है तपाईँले डिभाइड वाल चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ प्लेन्टी अफ डिभाइड वाल छ बागमतीमा है तर लन्चिङ एप्रोन देख्ने सम्भावना एकदमै कम छ बिकज त्यहाँ पानी बगिरहेको हुन्छ पानी बगेपछि मुनिपट्टि स्ट्रक्चर हामी देख्न सक्दैनौँ ओके फङ्सन्समा जाउँ प्रिभेन्ट टर्बुलेन्ट फ्लो ड्यु टु द डिफरेन्स इन फ्लोर अफ अन्डरस्लुइस एन्ड मेन वेयर नर्मली मेन वेयरको लेभलभन्दा अन्डरस्लुइस अलिकति तलपट्टि हुन्छ त्यो भएपछि के हुन्छ त अन्डरस्लुइसको काम त स्काउर गरेर फाल्ने हो भने वेयरको पानी त त्यहाँ जम्मा नभएर त अन्डरस्लुइसतिर आउने भयो नि सबै होइन उसलाई जसरी पानी बग्नु त छ पानी तलतिर पायो भने बग्दिन्छ वेयरमा जम्मा नभएर पानी अब अन्डरस्लुइसतिर बग्ने भयो त्यो नआओस् त्यो क्रस करेन्ट टर्बुलेन्ट फ्लो नआओस् भनेर चाहिँ बिचमा हामीले वाल राखिदिया हो अब भनेपछि के हुन्छ त पानी चाहिँ घुमेर एकसम्म बग्दैन इन्क्रिज द इफेक्टिभनेस अफ अन्डरस्लुइस अफकोर्स अब अन्डरस्लुइसमा तल जमिनमा भएको पानीहरू अब माथि माथिको पानी त उतापट्टि वेयर साइडतिर जमा भइहाल्छ तल तलको पानीहरू चाहिँ अन्डरस्लुइसतिर जान्छ त्यो भएपछि चाहिँ इफेक्टिभनेस अलिकति बढ्छ प्रिभेन्ट द क्रस करेन्ट एन्ड फ्लो प्यारल टु द वेयर वेयरको एक्सिससँग प्यारलल हुने गरी पानी नबगोस् बग्दैन भनेर पनि हामी के गरेर हुन्छौँ त बिचमा डिभाइड वाल राखेको हुन्छौँ वान साइड अफ फिस ल्याडरको एउटा साइड पनि हो यो आजलाई अन्तिम टपिक जाउँ फिस ल्याडर भनेको के हो त भन्दाखेरि मैले अघि पनि तपाईँहरूलाई भने एकचोटि हामीले कुनै पनि स्ट्रक्चर नेचुरल ठाउँमा बनाउँदाखेरि चाहिँ त्यसले चाहिँ कस्तो किसिमको इम्प्याक्ट बनाउँछ अथवा देखाउँछ नेचुरल ह्याबिट्याटमा अहिले यो केसमा चाहिँ एक्वेटिक लाइफमा भन्ने कुरा हामीले स्टडी गर्छौँ है ठुलो प्रोजेक्ट हो भने इआइए गर्छौँ इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट भनेर गर्छौँ सानो प्रोजेक्ट हो भने के गर्छौँ हामी आइइ गर्छौँ है इनिसियल इन्भाइरोमेन्टल एक्जामिनेसन गर्छौँ है आइइ चाहिँ अझ सानो प्रोजेक्टमा गरिन्छ इआइए अझ ठुलो प्रोजेक्टमा गरिन्छ है त त्यो गर्दाखेरि स्टडीले के देखाएको छ भन्दाखेरि मैले कुनै पनि स्ट्रक्चर बनाएँ भने अभियसली मेरो टार्गेट के छ त भन्दाखेरि यो त्यसमा हेड बढाउने पानी जम्मा पार्ने त्यो गर्दाखेरि जुन एक्वेटिक लाइफ पहिलेदेखि बाँचिरहेछ त्यो एक्वेटिक लाइफलाई चाहिँ समस्या हुन्छ समस्या किन हुन्छ भन्दाखेरि एक्वेटिक लाइफको माइग्रेसन हुन्छ अब उनीहरूले जाडो महिनामा चाहिँ तातो पानी खोज्न एकतिर मुभ गरेर हुन्छ गर्मी महिनामा चाहिँ क्लियर वाटर खोज्न एक ठाउँमा मुभ गरेर हुन्छ त्यो मोसन गर्नको लागि त बिचमा हामीले स्ट्रक्चर बनाइदियो भने त मुभ गर्न नसक्ने भयो उनीहरूले हेर्नु त फर्स्ट टाइम त्यही कुरा लेखाएको छ माइग्रेटिङ फिस मुभ फ्रम अपस्ट्रिम टु डाउनस्ट्रिम ड्युरिङ विन्टर अपस्ट्रिमबाट डाउनस्ट्रिमतिर जान्छ विन्टरमा किन रिलेटिभली वार्मर वाटरको लागि र डाउनस्ट्रिमबाट अपस्ट्रिम जान्छ इन सर्च अफ क्लियर वाटर ड्युरिङ मनसुन बाढी आयो भने चाहिँ डाउनस्ट्रिमबाट अपस्ट्रिमतिर जान्छ क्लियर पानी पाइन्छ भनेर र अपस्ट्रिम चाहिँ डाउनस्ट्रिम चाहिँ जाडो महिना जान्छ फर वार्मर वाटर त्यो भइसकेपछि उनीहरूलाई त अप एन्ड डाउन गरिरहनु पर्ने भयो यदि हामी बिचमा स्ट्रक्चर बनायो भने उनीहरूले मुभ गर्न सक्दैन ड्यु टु द हाई बेरियर टु अपस्ट्रिम भेलोसिटी एक्सिड्स 3 मिटर पर सेकेन्ड फिस ल्याडर रिड्युसेस द फ्लो एनर्जी एन्ड हो यो एड भएछ एन्ड भेलोसिटी रिमेन्स 3 मिटर पर सेकेन्ड है फिस ल्याडरले के गरिदिन्छ त भन्दाखेरि त्यो वालहरूले गर्दाखेरि वालहरूले गर्दाखेरि के हुन्छ त पानी राम्ररी फ्लो हुन पाउँदैन अथवा बिस्तारै फ्लो गर्नुपर्छ अब त्यो ठ्याक्कै त्यो ठाउँबाट चाहिँ फिसहरू चाहिँ मुभ गर्छ फिस ल्याडर यदि हामी गयौँ भने अलिकति ड्राई सिजन छ भने मजाले देखिन्छ है फिस ल्याडर मजाले देखिन्छ यी कुराहरू आजसम्म पढौँ
यति पढौँ आजको लागि। तपाईँहरूलाई केही सोध्नु छ भने सोध्नुहोस् त। केही कुराहरू भन्नु छ भने स्लाइड के चाहिँ फिगर फिगर चाहिँ यो ए ल ल है मैले सेयर गर्ने सेयर गर्ने है तपाईँले के भन्नुभयो भयो ल कहिले आए क्राइटेरिया हेर्नुहोस् त एक्जाममा सोध्छ है यो तपाईँहरूलाई यदि क्वेसन ब्याङ्क हेर्नु है एक्जाममा तपाईँहरूलाई चाहिँ फिगर ल इम्पोर्टेन्ट छ है यो कुरा एकदमै इम्पोर्टेन्ट छ एक्जाममा धेरैचोटि सोधेको छ एक्जाममा धेरैचोटि सोधेको छ यति घन्टा पार्नुभयो भने जहाँसम्म लाग्छ यो च्याप्टरबाट आउने थ्योरी भनेको यति नै हो अरूहरू पनि सोध्छन् तर 90% चान्स यही नै सोध्छ अब अरू त अभियसली सोध्न सक्ने नै भइहाल्यो सिरियमसँग भइसकेर सोध्न पाइ नै हाल्यो तर थ्योरी चाहिँ यसलाई चाहिँ छोड्दै चाहिँ फिगर चाहिँ इम्पोर्टेन्ट छ है फिगर चाहिँ बनाउनु एक्जाममा ल अरू कसैलाई केही छ सोध्नुपर्ने तपाईँले नोट पाउनुहुन्छ नोट पाउँदाखेरि यो कुराहरू पनि इन्क्लुड गरेर दिन्छु म तपाईँहरूलाई तर पनि अलिअलि पढेको राम्रो नोट त म च्याप्न सकेपछि नि त मैले वास्तवमा नोट भनेको मेरो ह्यान्ड रिटन नोट हो त्यो पहिलेदेखि नै चलिरहेको छ होइन त्यो नोट त अहिले कसै अनलाइन दिनै मिल्ने किन स्क्यान गरेर दिनु पऱ्यो स्क्यान दिन अलिकति राम्रो लागेन भने टाइपै गर्नुपर्ने मेरो टाइपिङ टाइप लाग्छ त्यही भएर चाहिँ तपाईँहरूलाई दिनुको पाउनु अरू कसैलाई केही छ सोध्नु हजुर स्क्यान गरेर नोट्सलाई सौरभ सरले ए हुन्छ हुन्छ त्यो भनेको मेरो लागि लास्ट रेजोल्युसन हो किन भन्दाखेरि अब एक त तपाईँहरूको लागि मैले अहिले मिहिनेत गरेँ भने मलाई सधैँको लागि हुन्छ होइन एउटा नोट बनाउनु त हो टाइप गरेँ भने सधैँको लागि हुन्छ यदि अब त्यो सम्भवै भएन मैले भ्याउँदै भ्याइनँ भने म त्यो पनि गर्न सक्दिनँ तपाईँहरूलाई म नोट आफ्नो स्क्यान गरेर पठाउँदिनँ ल सकभर म तपाईँलाई टाइप गरेरै पठाइदिन्छु तपाईँहरूलाई पनि पढ्नुहुन्छ मेरोलाई पनि पठाइदिनु छ अरू कसैलाई केही सोध्नुपर्ने भने सोध्न हुन्छ है होइन भने हामी क्लासलाई एन्ड गर्छौँ हुन्छ त्यसो भए आज यति नै गरौँ है त थ्याङ्क यू क्लास